चोबारको पुलमा चाहिँ गाडी खतम पानी फोर्छ है ह्यान्ड ब्रेक त तान्नु पर्छ नि कमसेकम त्यो यताबाट बस सिकाउनेले त यहीँबाट कसैन गाडी त्यो आइमएलले चला भने त गाडी चाहिँ लास्ट पास है ए त्यो केटाको पनि भेट्यो एकजना त पहिल्यै त्यो दिनै भेट्यायो भने त्यो घाइते अवस्था 300% फाइन है यहाँ त्यो 300%ले 8,000 दुई वर्षको चार्ज मेरो त 8,000 हो ढ्याङ्गै 8,000 आमा She's got some nice long hair and you know that she's a bad chick All the boys stare, can't help it, it's a habit Clothes that she wears, short skirt and a jacket You know what I'm talking about? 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 You know what I'm होइन म त सिन्धुपाल्चोक हो मैले तिमीलाई हिजो मात्र त्यो तौलुङ भनेर हालेर रहेछ कि हजुरमा तिमीले त्यही भएर चिनेको हो तौलुङमा पनि एउटा रहेछ भनेर होइन युट्युब खोलाएर छ तिमीले पनि त्यही भएर हो हजुरको चाहिँ के छ नि नाम तपाईँ मेरो राइडर राम छ राइडर राम भक्स त्यो युट्युबमा पनि त्यसमा पनि टिकटकमा पनि म तिमीलाई फलो गर्छु हेर न है के तिमीलाई आधा मात्र अघि बिहान याद देखेको अहिले ठ्याक्कै भेट्यो कि हेलमेटले चिन्यो तिम्रो है ल ल ल भाइ ल ल ल फेरि पनि स्वागत गरेँ है च्यानल राइडर राम ब्लगमा मैले ब्लग सुरु गरेँ अब चोबारमा है यो चोबारमा म काम सिलसिलामा आउँदा यो ठाउँ सम्झेँ है यहाँ एक्सिडेन्ट भएको थियो अस्ति मात्रै बुढा बेपत्ता छ अरे है बुढी चाहिँ हस्पिटलमा छ भन्थ्यो होइन ह्यान्ड ब्रेक पनि हुन्छ नि त ह्यान्ड ब्रेक तान्दै भए हुन्थ्यो सिकाउनेले जहिले पनि ह्यान्ड ब्रेक राख्नुपर्छ क्या हात चाहिँ पछाडि त के बस्यो होला यहीँबाट आउँदैन गाडी त्यो आइमएलले चला भने त गाडी चाहिँ यो बाटो कि ऊ त्यो बाटो तल्लो बाटो हो त्यो भिडियोमा देखाएको थियो कि यताबाट घुमेर ल्याएको कहाँ गाडी पनि आयो बाइक पनि आयो सुई आतेर के त्यो मान्छे भिडियो त ऊ त्यहाँ सिसी क्यामेराबाट ऊ त्यहाँ माथि सिसी क्यामेरा रहेछ नि त्यहाँबाट रेकर्ड भएको रहेछ कि अरूले त खिच होइन नि लास्ट पास है भेट्यो अरे ए त्यो केटाको पनि भेट्यो एकजना त पहिल्यै त्यो दिनै भेट्यायो भने त्यो घाइते अवस्था यस्तो फोहोर पानीमा कसरी खोज्यो होला आमा त्यो आर्मीहरू है काठमाडौँको भयो भरको सबै फोहोर त्यस्तोमा डुब्दै नि बहादुरै आर्मीहरू आर्मी पुलिस गाडी चाहिँ निकाल्यो यताबाट आयो क्या यता ब्याग होइन ब्याग होइन सिधै ल्याएको छ क्या त्यसले भिडियो हेर्नु भएको छैन सिधै अँ त्यहाँबाट घुमाएर सिधैलाई आएको छ क्या ह्यान्ड ब्रेक त तान्नुपर्छ नि कमसेकम त्यो यताबाट बस सिकाउनेले त त्यो माथि उकालो यस्तो पुल जस्तोमा सिक्ने होइन नि अँ त्यो चौरतिर सिक्यो होला बुढाबुढी भने कि बुढाबुढी नै बुढीजनलाई सिकाएको भन्छु बुढाले बुढीलाई गाडी सिकाउनु सिकाएको अरे सिकाउनेले ह्यान्डल कभर गर्नुपर्ने ह्यान्डल पनि तान्नुपर्ने हो कि देखेको त्यो दिन अब दसा त्यही दिनसम्म ल्याएर दिनुहोस् म चाहिँ चोबारको डोजरको ग्यारेजमा आइपुगेँ है यहाँ हिजो मात्र मैले ल्याएको सामान म र एउटा मिस्त्रीले मिलाम्चीदेखि अब यहाँ सामान बन्यो भन्थ्यो है आज लानुपर्ने हुन्छ भनिसकेको रहेछ भने यही ग्यारेजमा हामीले उताबाट मिलाम्चीदेखि यता ल्याएको
मिसिन है 7 लाख खर्च गर्दै नि 7 लाख खर्च गरेर उता लग्दै नि बनेन के सामान चाहिँ ल्याएको फाइनली बनेछ सामान है कसरी ल्याए होला सोच्नु होला लगभग 20 देखि 25 केजी छ यो है यो चाहिँ बाइक मै ल्याएको हामीले ए ढलकै भुइँ मा बसमा हाल्दा पनि हुन्छ है तर बसमा चाहिँ काम ढिलाउने भयो नि त अब हामीले फर्किनु पर्ने हुन्छ त्यही भएर बाइकमै मेरो त पन्चा यो साइडमा बल परेर है निलो निलो नि भएको छ नट इज राइड है गाइज हेर्दाखेरि बाइक चलाएर कता कता घुम्यो भन्छ है गाह्रो छ नि यो गाह्रो छ रेगुलेटरबाट चाहिँ फिस फालिरहेछ है हाम्रो मिसिनले कारण के हो बुझ्न सकेको छैन अहिलेसम्म यो कुलिन वाटर चाहिँ पचिरहेको छैन हाम्रो यो मिसिनलाई है स्टार्ट गरेँ कि यहीँबाट फिस फालेको छ है कोसिस जारी छ पत्ता लगाउन सकेको छैन हावा लिक भएर हो कि के हो भन्दैछ यहाँ साथीहरूले हामी चाहिँ अब कुलिन निकालेर होइन कुलिन सबै सफा गरेर पानीले मात्र पनि हुन्छ नि त स्टार्ट यो ट्राई गर्छु यो कुलिन चाहिँ एउटै नहालिकन होइन पानीले मात्र 50 घन्टा चलाउनुपर्छ अरे अनि मात्र सर्भिसिङ गर्नुपर्छ भन्ने खबर आयो है बिग्रेछ अरे फेरि यो हिजो जस्तै कहिलेदेखि आएको थियो मिसिन यो धेरै भयो मिसिन आज मात्रै आयो आज मात्रै आएको थियो आज मात्रै आएको थियो आज तलमा आएको थियो खास के भयो खोइ त पानी उम्लिन्छ भने चुइन चुइन्छ अरे कहिले के अरे त्यही भएर काम नगरे पनि त्यहाँ पानी राख्दै तल दुई बजीसम्म सिलिन्डरले जहिले थिच्छ नि यसले त म त अब कहाँ उतैबाट जाने हो डेढ किलोबाटै जाने बिस्तारै जाने हो साढे दुई घन्टा लगाएर जाने हो के नि क्यारा हजुर खाना खाउँ ल मैले एप्पोइन्ट दिएँ ल ए आठै हजार छ है आठै है होइन राजस्व यो राजस्व सर हेलो सर पर जाने हो पर हो सक्यो गरिदिनुहोस् त ल के लेख्नु भयो नम्बर कहिले आउने हो यो अब लाइसेन्स सय रुपियाँ ए सय रुपियाँ यसको दुइटाको यस्तो दुइटा हुन्छ यो हरायो भने यसले चलाउनु यसलाई घरमा राख्नु यो हरायो भने यसले चलाउनु पट्टा राख्नु मिल्छ माको के के ल है त 8000 को बिल आएछ यहाँ 8000 को दुई वर्ष 2020 फेल भएको होइन अब 25 तिन वर्षलाई मात्र अब साथी हो मैले फाइन खाएँ है नमिठो फाइन खाएँ यसपालि ब्लु बुकमा लगभग मैले ब्लु बुक फेल भएको थियो 2220% को फाइन दरले 2200 फाइन तिर्यो होइन यता यो लाइसेन्स चाहिँ 2 वर्ष फेल भएको थियो 2 वर्षभन्दा अलिक बढी नै कटाइथ्यो 300%ले के फाइन पनि कति धेरै कि नेपाल सरकारले अब आफ्नै जनतालाई 300% कि अब 2 वर्षको 8000 तिरेँ मैले है लगभग मैले अब 1650 त तिरेँ यो ब्लु बुक रिन्यु गर्दा अब जस्तै इन्सुरेन्स के गर्दाखेरि र 1650 र अनि यता लाइसेन्सको 8000 24,000 भनौँ तिरेर आएँ है मेरो यो लाइसेन्स चाहिँ कसरी फेल
भएकै थाहा भएन कि जस्तै अब झुक्यो क्या म चाहिँ मेरो यो गाडीको लाइसेन्स थियो मेरो पहिल्यैदेखि होइन 2010 निकालेको मैले 2020 थियो है मेरो डेट होइन अनि 2020 मैले रिन्यू गर्नुपर्ने थियो गाडीको लाइसेन्स होइन त्यतिखेर मैले बाइकको लाइसेन्स ट्रायल पास गरेको थिएँ कि 20 अनि मैले सोचेँ अब बाइक ट्रायल पास गरेपछि त 5 वर्ष थपेर आउँछ भनेर सोचेँ होइन लास्टमा त नआउँदो रहेछ कि अब थपेर नआउँदो रहेछ त्यो गाडीको लाइसेन्स 20 भएको भएर नै 20 मेरो यहाँ लाइसेन्स पनि 20 नै छ है अनि मैले चाहिँ सोचेँ अब लाइसेन्समा त 20 नै छ तर त्यो डिटेलमा हेऱ्यो भने टाइम थपेर आएको छ होला अब किनकि बाइकको पास गरेको थिएँ नि त 20-25 होला सोचेको तर त्यस्तो नहुँदो रहेछ है तपाईँहरू त्यसरी नचुकिनु होला धेरै मान्छे त्यसरी झुकेर पाएँ कि मैले त्यहाँ लाइन बस्दाखेरि धेरै मान्छे म जसरी झुकेको होइन त्यही भएर 8,000 फाइन तिरेँ है अब केही छैन अब बाइकको यो अब नेक्स्ट फागुनसम्म मैले तिरेको छु नेक्स्ट फागुनसम्म ढुक्क यो बाइक यो त 5 वर्षसम्म भइहाल्यो लाइसेन्स अब छाती फुलाएर हिँडिन्छ छाती फुलाएर ट्राफिकको अगाडि कुदाइन्छ बाइक है त्यस्तो मोडिफाई पनि छैन मेरो बाइक है भिडियोलाई अब म यहीँ इन गर्न चाहन्छु है भिडियो अब ग्याजुङ गुजुङ भयो जस्तो लाग्यो मलाई होइन कहिले कता खिचेर राखेँ मैले है च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु होला है बाई Yeah, she's got some nice long hair and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit.